नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणको कारणले स्वास्थ्य क्षेत्रमा अथवा मानवीय सङ्कट जुन देखा परेको छ त्यो त छँदै नै छ। सँगसँगै आर्थिक सङ्कट पनि उत्तिकै डरलाग्दो ढङ्गबाट देखा पर्न थालेको छ। नेपालकै कुरा गर्ने हो भने आर्थिक सङ्कटको यस्तो स्थिति देखिएको छ कि यसले अर्थतन्त्रलाई धराशायी बनाइदिएको छ। आर्थिक वृद्धि दर ह्वात्तै झारिदिएको छ। उद्योग, धन्दा, कल कारखाना, पर्यटन यी सबै क्षेत्रमा यसले असर गरेको छ। बाँकी रहेको एउटै क्षेत्र कृषि हो जसलाई धेरै ठुलो असर यसले गरेको छैन। त्यस मार्फत नेपालले कति ठुलो विकास गर्न सक्छ अथवा आफूलाई बाँच्न सक्ने आधार निर्माण गर्न सक्छ त्यो चाहिँ हेर्न बाँकी रहेको छ। तर बाँकी रहेका क्षेत्रहरू चाहिँ पुरै ध्वस्त गरिदिएको छ। सबैभन्दा ठुलो असर यसले पर्यटन क्षेत्रमा गरेको छ र पर्यटन क्षेत्रमा गरेको असरको मूल्याङ्कन अझैसम्म हुन सकिरहेको छैन, किनभने यसले कति परसम्म असर गर्छ त्यसको लेखाजोखा अझै हुन सकिरहेको छैन। कोरोनाको सङ्क्रमणले स्वास्थ्य सम्बन्धी समस्या त ल्याएकै छ, मानवीय क्षति भएको छ। यसबीचमा सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको छ र मानिसहरू खुम्चिएर बस्नुपर्ने बाध्यतामा यति बेला रहेका छन्। फ्रन्टलाइनमा खटिएका स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू सङ्क्रमित हुन थालेका छन् र उनीहरूको सङ्क्रमणको दर बढ्दै जाँदाखेरि असर पनि त्यही ढङ्गको देखिन थालेको छ। त्यसैले कोरोनाको सङ्कट एकातर्फ मात्रै छैन, अर्थात् यो भाइरसले सट्ट हेर्दाखेरि यसले मानिसलाई असर गरेको देखिन्छ, तर यसले सिङ्गो मानवको चल्न सक्ने क्षमता र अहिलेको जुन खालको हाम्रो परिपाटी हो, जसरी हाम्रो व्यवस्था प्रणाली मानिस सबै चलिरहेका थिए त्यसमा नै यसले प्रहार गरिदिएको छ। र यो प्रहारबाट आहत त भएको छ। आहत कुन किसिमको भएको छ भने काठमाडौँको मुटु ठमेल जस्तो ठाउँमा अब मानिसहरू त्यहाँ जसरी भाडामा त्यहाँ पर्यटन क्षेत्र उनीहरूले चलाइरहेका थिए, त्यहाँनेरि होटेलहरू चलाइरहेका थिए, अन्य कुराहरू चलाइरहेका थिए, त्यस्तो ठाउँमा अब हामी चलाउन नसक्ने अवस्थामा पुग्यौँ भन्न थालेका छन्। स्वास्थ्य क्षेत्रमा अब यो लामो समय थेक्न सकिन्न कि क्या हो भनेर एक किसिमको आतङ्क त्यहाँनेरि मचिएको छ। यो सबै आतङ्कलाई सम्बोधन सरकारले गर्नुपर्नेछ, स्थिर भएर राम्रो र दीर्घकालीन नीति लिएर। तर सरकार यहाँनेरि अन्य मनस्क स्थितिमा रहिरहेको छ र सरकार यो अवस्थामा रहिरहँदाखेरि अब यो देश कसरी चल्छ होला। आजको अङ्कको मूल हाम्रो बसाइ यहाँनिर रहनेछ र कार्यक्रमको सुरुवातमा चाहिँ चिकित्सा कर्मीहरू नै आन्दोलित हुन थालेका छन्। केवल वीरगञ्जको कुरा मात्र होइन, काठमाडौँमै पनि यो कुरा देखिएको छ। के कारणले रहेछ सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ। व्यवस्थापकलाई हामीले चाहिँ त्यसलाई टेबलमै बसेर कुरा गरौँ भनेर कुरा गरिरहँदाखेरि अलिकति चाहिँ उहाँहरूले व्यवस्था गरेपछि हामीले यो चाहिँ अब यो कोभिडको टाइम छ एउटा, त्यो कोभिडको टाइममा अलिकति असर पनि नगरोस्। जुन सरकारले एउटा नीति दिएको छ त्यो सँगसँगै हामी पनि जाने र हाम्रा मागहरू पनि सँगसँगै लिएर जाने र पब्लिकलाई ह्याम्पर हुने गरी र सेवा सुविधामा असर हुने खालको कुनै पनि हामी त्यस्तो कामहरू गर्दैनौँ भनेर हामी आन्दोलन कार्यक्रम चाहिँ आजबाट कालोपट्टि गरेर हाम्रो विनियावली एउटा कुनै पनि संस्था चलाउनलाई एउटा नियम चल्नुपर्छ, नियम हुनुपर्छ भन्ने कुरा एउटा त्यो हो। र अर्को स्वास्थ्य संस्थामा काम गर्ने मान्छेलाई बेसिक सुविधा नै दिएन कि, बेसिक स्केल नै दिएन क्या, बेसिक सेवा सुविधा नै भएन भन्ने खालको माग हो। र कतिपय थाई साथीहरू हुन्छ, थाई साथीहरूलाई पनि उहाँहरूले पाउने ग्रेड होइन त्योहरू छैन। र अर्को कुरा चाहिँ जुन कन्ट्र्याक्टमा राखेर यहाँ सबै जो अहिलेसम्म जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कन्ट्र्याक्टमै राख्ने जुन व्यवस्थापनको करारमै सँगै राखिरहेको व्यवस्थापनको जुन एउटा त्यो खालको चाहिँ परिपाटी छ त्यसको पनि विरोध स्वरूप हामीले यो मागहरू राखेका छौँ।
कोरोनाको संक्रमणलाई चिर्नको लागि सबैभन्दा ठूलो महत्त्वपूर्ण भूमिका खेल्ने स्वास्थ्य कर्मीहरू हो र स्वास्थ्य कर्मीहरू नै आन्दोलित भएका छन्। वीरगञ्जमा संयुक्त रूपमा राजीनामा दिने कुरा चलिरहेको बेलामा काठमाडौँको सिभिल अस्पतालका स्वास्थ्य कर्मीहरू आन्दोलित भए। यो स्वास्थ्य क्षेत्रको कुरालाई एकछिन छाड्ने हो भनेदेखि पर्यटन क्षेत्र कोरोनाको संक्रमणले तहस नहस भएको अर्को त्यस्तो महत्त्वपूर्ण क्षेत्र हो। एक वर्ष यतादेखि नेपालको पर्यटन क्षेत्र पूर्ण रूपमा सुतेको छ। पर्यटनको मुटु भनेर मानिएको ठमेलकै कुरा गर्ने हो भने अब यो चल्दैन भनेर त्यहाँबाट पर्यटनको क्षेत्रमा काम गरिरहेका व्यवसायीहरूले हात उठाएका छन् र ठमेलमा कयौं त्यस्ता पसलहरू, कयौं त्यस्ता सटरहरू, कयौं त्यस्ता पर्यटन व्यवसायहरू अब यो व्यवसाय सञ्चालन गर्नको लागि कठिन हुन्छ कि भनेर निकै ठुलो अवस्थामा, सङ्कटपूर्ण अवस्थामा पुगेको कुरा बताउन थालेका छन्। वास्तवमा यो एकाध वर्षमै यति ठुलो क्षति कसरी पुग्यो? पर्यटन क्षेत्र धराशयी भएको छ, तर टाटै पल्टने खालको धराशयी हो कि मानिसहरूले यतिकै सुस्केर हालेर यस खालको अभिव्यक्ति दिएका हुन्? त एकजना पर्यटन व्यवसायीको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। यो भाडा समायोजनको प्रक्रिया अगाडि बढाइरहेकै थियौँ र यो बेलामा कति घरधनीहरूले त्यसलाई सहज तरिकाले लिनुभयो। घरधनी आफैले चाहिँ त्यसको इनिसिएसन लिनुभयो र उहाँहरूले चाहिँ त्यहाँ आफ्नो घरमा बस्ने व्यवसायीहरूलाई आफ्नो घरबाट विस्थापित नहुनको लागि ठुलो पहलहरू गर्नुभएको छ र केही घरधनीहरूले चाहिँ अलिकति अप्ठ्यारो वातावरण सिर्जना गर्नुभएको छ, जसले गर्दाखेरि उहाँहरूको कारणले गर्दा धेरै व्यवसायीहरू उहाँहरूको घरबाट विस्थापित हुनुभएको छ। भने एउटा पाटो यतातिर छ भने अर्को पाटो चाहिँ हिजोको अवस्थामा हामीले के आशा गरेका थियौँ भन्दा अब यो लकडाउन चाहिँ अलिकति खुकुलो भइसकेपछि भदौ 1 गतेबाट डोमेस्टिक र इन्टरनेसनल फ्लाइटहरू चाहिँ सेड्युल अनुसार खोल्ने एउटा वातावरण बनेको थियो र विभिन्न पर्यटन क्षेत्रका सङ्घ संस्थाहरूले चाहिँ अनुरोध गरिसकेपछि पर्यटन मन्त्रालयले त्यसको पहल गरेर एउटा खालको चाहिँ वातावरण बनेको थियो भने पछिल्लो चरणमा आएर चाहिँ फेरि यो निषेधाज्ञाको जुन अवस्था सिर्जना भयो, यो निषेधाज्ञाको अवस्था सिर्जना भइसकेपछि आजको दिनमा चाहिँ हिजो जुन समायोजन गरेको भाडा थियो त्यो भाडा पनि तिरेर व्यवसायीहरू ठमेलमा बस्न सक्ने अवस्था छैन र अहिले हामी चाहिँ घरमा बसेर अब समय अनुसार चाहिँ सामाजिक सञ्जालहरूबाट भर्चुअल मिटिङहरू गरिरहेका छौँ र उहाँहरूले आजको दिनमा के भन्नुहुन्छ भन्दा अब हिजो जुन चाहिँ 50%, 60%, इभन 30%, 40% जुन भाडा चाहिँ छुट दिनुभएको थियो त्यो भाडा पनि अब आजको दिनमा चाहिँ हामीले तिरेर बस्न सक्ने अवस्था छैन। अब हामी के गर्ने भनेर व्यवसायीहरू अहिले आत्तिएको अवस्था छ र आजको दिनमा हामीले भन्ने हो भने हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था छैन। मान्छे देख्दाखेरि मान्छे डराउनु पर्ने अवस्था छ र यही अवस्था चाहिँ अब लम्बिएर कहिलेसम्म जाने हो हामीलाई यकिन छैन। त्यसले गर्दाखेरि एक त पर्यटन क्षेत्र यो कोभिड-19 कन्ट्रोल भइसकेपछि अरू क्षेत्रहरू चाहिँ चलायमान हुन सुरु गर्यो भने पनि पर्यटन क्षेत्र चलायमान हुँदैन र अर्को 1-1.5 वर्ष हामीलाई टाइम चाहिन्छ, किनभने विदेशीहरू नेपालमा आएर घुमेर चाहिँ म एउटा नेचरको हिसाबले, कल्चरको हिसाबले, रिलिजनको हिसाबले मैले लिनुपर्ने भरपुर चाहिँ मेरो समय मेरो चाहिँ प्रयोग गरेर जान सक्छु भन्ने वातावरण सिर्जना हुनलाई पनि तपाईँको करिब 1-1.5 वर्ष लाग्छ। भने अब यो अवस्थामा चाहिँ अहिले सबै व्यवसायीहरूले ठमेलका घरहरू चाहिँ गोदामको रूपमा प्रयोग गरेर राखेको, एउटा अन्धकारमा राखेको अवस्था छ र यदि यो अवस्थामा चाहिँ गोदामकै रूपमा ठमेलका घरधनीहरूले बुझिदिनु भयो र त्यो खालको भाडा लिनुभयो भने केही समय व्यवसायीहरू जहाँ लगे पनि आफ्ना सामानहरू लगेर गोदामको रूपमा राख्ने हो वेट गर्न सक्नु होला। होइन भने भोलिका दिनहरूमा विस्थापित हुनेहरूको सङ्ख्या एकदमै बढ्ने हामीले देखिरहेको छ। पर्यटन क्षेत्रलाई निकै ठुलो असर परिसकेपछि त्यसको असर अर्को कहाँ पर्ने हो भने हवाई उड्डयन क्षेत्रमा हो। नेपालको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो र त्यो नेपालमा नाफामा गएको एक मात्रै विमानस्थल त्यही मात्रै हो। बाँकी त्यस्तो ठुलो नाफामा गएको विमानस्थल अर्को हामीसँग रहेको थिएन। त्यो विमानस्थलले एक महिनामा नै करिब 90 करोड रुपैयाँ आम्दानी गरेर सरकारलाई राजस्व बुझाउँदै आएको कुरा त्यहाँ काम गरिरहेका अधिकारीहरू बताइरहेका छन्।
तर 4-5 महिना यतादेखि पर्यटन व्यवसाय ठप्प छ। हवाई आन्तरिक र बाह्य उडान सबै ठप्प रहेको छ। त्यो ठप्प हुँदाखेरि नेपालले अहिले अरबौं रुपैयाँको क्षति बेहोर्नु परेको छ। हुन त यो क्षति नेपालले मात्र होइन विश्वले नै बेहोर्नु परेको छ। तर हाम्रो जस्तो सानो अर्थतन्त्र र सानो आय आर्जन गरेर कमाइरहेको राष्ट्रमा जब यस्तो खालको असर पर्दो रहेछ तब यसले ढाड नै सेक्दो रहेछ। त्यसैले हवाई उड्डयनका प्रवक्ताहरू त्यहाँका अधिकारीहरू बताउन थालेका छन् यही अवस्था अर्को 4-5 महिना रहने हो भने हाम्रो अवस्था निकै धेरै नाजुक रहन्छ। नाजुक भनेको कुन हदसम्म, नाजुक भन्ने शब्दले के सङ्केत गर्छ त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन प्राधिकरणको प्रमुख आय स्रोत हो, जस्तो अरू एयरपोर्टहरूले लगभग सबै घाटामा छन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै फाइदामा छ। हामीले मासिक रूपमा करिब 90 करोड राजस्व आम्दानी गर्थ्यौँ। यो विगत 5-5.5 महिनामा मैले चाहिँ रफली क्यालकुलेसन गर्दाखेरि झन्डै 5 अरब जति हामीले राजस्व गुमायौँ। अब महिनाको 90 करोडले 5 अरब चान्चुन हुन्छ अब हैन। अब यसले गर्दाखेरि प्राधिकरणलाई पनि गाह्रो भएको छ। तर अब पनि 5-7 महिना अझै यस्तै रह्यो भने अझ विकराल स्थिति आउन सक्छ जस्तो मलाई लाग्छ। कोरोनाको सङ्कटले केवल स्वास्थ्य क्षेत्रमा होइन, अघि पनि हामीले भन्यौँ कि कोरोनाको सङ्कटले आर्थिक क्षेत्रमा, रोजगारीको क्षेत्रमा, उद्योग धन्दा कल कारखानाको क्षेत्रमा सबैतर्फ असर गर्न थालेको छ। यहाँनिर व्यवसायीहरूले पनि हात उठाउन थालेका छन्। यही अवस्था रहने हो भने व्यवसाय गर्न कठिन हुने अवस्था छ भनेर उद्यमी व्यवसायीहरूले यस्तो खालको विचारहरू व्यक्त गर्न थालेका छन्। यसै कारण उनीहरू लामो समयको निषेधाज्ञाको या भनौँ लकडाउनको पक्षमा देखिँदैनन्। तर त्यो निषेधाज्ञा या लकडाउन या सिल छिटै खुल्दाखेरि कोरोनाको सङ्क्रमण बढ्दो रहेछ। यो सङ्क्रमण बढेर मानवीय क्षति भएको कुरा टुलु हेरेर बस्ने कि अहिलेको लागि भएको घाटालाई पनि सहेर बस्ने, यो अहम सवाल बनेको छ। त्यसैले गर्दा मानवीय क्षति ठुलो हुँदाखेरि पनि अमेरिकाले सिङ्गो देशमा लकडाउन गरेन। भारतले दिनमै 80,000 मानिसहरू नयाँ सङ्क्रमित देखा पर्न थालेका छन् र पनि त्यहाँ अब आन्तरिक रूपमा सवारी साधनहरू सञ्चालन गर्ने कामहरू भइराखेको छ। नेपालले के गर्ने, नेपालको के तयारी छ, नेपालको के योजना छ, चाहिएको कुरा यो रहेको छ। यो योजनाको बारेमा छलफल गर्नुपर्ने ठाउँ कहाँ हो र यो योजना कार्यान्वयन कसरी गर्ने हो, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ कोरोनाको सङ्कटको सन्दर्भमा। कोरोनाले विश्वलाई नै जकडेको छ। अब यो चिसो मौसम सुरु भएसँगै यसले झन् धेरै असर गर्न सक्छ भनेर बेलायतमा गरिएको एउटा रिसर्चले देखाएको छ र त्यहाँ बेलायतमा ठुलो मानवीय क्षति हुन सक्छ भनेर फेरि अर्को प्रक्षेपण गरिएको छ। हाम्रो पनि मौसम परिवर्तन हुँदैछ। कोरोनाको सङ्कटबाट हामी मुक्तिको कामना गरिरहेका छौँ, तर कोरोना मुक्त भइरहेको छैन, बरु यसले झन् जकड्दै लगिरहेको छ। यस्तोमा विपक्षी दल नेपाली कङ्ग्रेसले सरकारमाथि आक्षेप लगाइदिएको छ। हामी विपक्षी भएर पनि कोरोनाको सङ्कटको बेलामा सरकारलाई भरमग्दुर कोसिस गर्यौँ, सहयोग गर्यौँ, तर सरकारले लकडाउन गर्यो, योजना बनाएन, लकडाउन गर्यो, सानातिना योजना बनायो, कार्यान्वयन गरेन। उसको यस्तो खालको आरोप रहेको छ। परीक्षणमा साह्रै धेरै लापरवाही गरेको भनेर उसले आरोप लगाइरहेको छ। वास्तविक अर्थमा कङ्ग्रेसको यो आरोप कति धरातलले यथार्थमा टेकेर लगाइएको छ, उसको भनाइ यहाँ
प्रस्तुत गर्दैछौँ। यो सरकारको चाहिँ अबको योजना के हो? संक्रमण अब यो फैलिँदैछ, त्यसलाई चाहिँ रोक्ने अल्पकालीन दीर्घकालीन योजना के छ सरकार? त्यस्तै गरेर यो बन्द फेरि पनि बन्द भएको छ। पहिलेकै बन्दको कारणले आर्थिक सामाजिक जीवन अत्यन्त कष्टकर भइसकेको छ। यो अवस्थामा सरकारसँग के योजना छ? अल्पकालीन र दीर्घकालीन योजना सरकारले सार्वजनिक गरोस्, जनतालाई आश्वस्त गरोस् कि हामीसँग प्लान छ, योभन्दा ज्यादा सङ्क्रमित हुनु पनि दिँदैनौँ र यो सधैँ यो बन्दको अवस्था पनि हुने अवस्था पनि हामी चाहिँ हुन दिँदैनौँ, जसको कारणले चाहिँ आर्थिक सामाजिक जीवन झन् कष्टकर होस् भन्ने योजना सरकारसँग के छ त्यो सार्वजनिक गरोस् भनेर हामी माग गर्छौँ। सरकारले अचानक बन्द भन्छ, अचानक खोल्ने भन्छ र त्यसपछि के त भन्ने कुरो कहिले गर्दै गर्दैन। नम्बर 2 जुन अहिले चाहिँ अस्पतालहरूमा बडो जो सङ्क्रमित भएर आएका छन्, बडो कष्ट छ। त्यहाँ हस्पिटल बेडसम्म नपाउने चाहिँ अवस्था चाहिँ आइराखेको छ। त्यसकारणले यो अस्पतालहरू जो अहिले चाहिँ निजी अस्पतालहरूसँग सहकारी नगरी उपाय छैन। त्यो गरिरहँदा अब हरेक निजी अस्पताललाई 20% छुट्याउने हुने कुरा चाहिँ व्यवहारिक छैन। त्यसकारण चाहिँ निश्चित सङ्ख्यामा, आवश्यक सङ्ख्यामा निजी अस्पतालहरूलाई चाहिँ कोभिड अस्पतालको रूपमा चाहिँ रूपान्तरित गर्नुपर्छ सरकार। कोरोनाको सङ्कटको बारेमा थुप्रै र अनेक तहबाट अनेक चरणमा छलफल भइरहेको छ। सांसदहरू पनि बहसमा उत्रेका छन्। सत्ता पक्षका सांसदहरू, विपक्षमा रहेका सांसदहरू सबैले आफ्नो आफ्नो ढङ्गबाट ज्ञान, क्षमता, सिपको प्रयोग गर्दै कोरोनाको सङ्कटबाट कसरी मुक्त हुने भन्ने सन्दर्भमा राय विचारहरू प्रकट गरि नै रहेका छन्। सत्ता पक्षकै एकजना सांसदको कुरालाई ख्याल गर्ने हो भनेदेखि सरकारले गर्नुपर्ने केही सुझावहरू उनीहरूले दिएका छन्। सांसदहरूको सुझाव सरकारले कति लिइरहेको छ, विज्ञहरूको सुझाव सरकारले कति लिइरहेको छ र ती सुझावले कोरोनाको सङ्कटलाई निमिट्यान्न पार्नको लागि काम गर्छ कि केवल विचारको लागि मात्र आइरहेको छ, यो पनि अर्को पक्ष रहेको छ। किनभने कोरोनालाई कसैले पनि निमिट्यान्न पार्न सकेको छैन। बरु ठिक लगाएको त्यही चीनले हो जसले अहिले आएर वुहानका स्कुलहरू पनि सञ्चालन गर्न थालिसकेको छ। यस्तो बेलामा सांसदहरूले दिएको सुझाव महत्त्वपूर्ण हुन्छ। तर सुझाव उनीहरूले के दिए त्यो कुरा पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ। यो होम आइसोलेसनको कुराहरू भन्दा पनि सरकारले नै संस्थागत रूपमा आइसोलेसन चाहिँ नि सञ्चालन गर्नुपर्छ। किन होम आइसोलेसन यो हाम्रो घनीभूत चाहिँ नि जुन यो जनघनत्व भएको ठाउँमा र हाम्रो चाहिँ नि बसाइको संयुक्त जुन परिवारको कन्सेप्टमा रहेको हाम्रो बसाइको मोडलहरूको भएको ठाउँमा होम आइसोलेसन चाहिँ नि त्यति उपयुक्त होइन। त्यो झनै चाहिँ नि सङ्क्रमित बढाउने खालको, परिवारमा सङ्क्रमण हुने, समुदायमा सङ्क्रमण हुने चाहिँ नि सम्भावनाहरू त्यो प्रचुर मात्रामा रह्यो। त्यसो भएको हुनाले आइसोलेसन चाहिँ नि अब गभर्मेन्टले नै तयार गर्नुपर्छ भन्ने कुरामा नै हामीले चाहिँ नि जोड गरेका छौँ। अब अर्को अहिले डिफेक्ट भनेको एउटा हाम्रो कहाँनिर भन्दाखेरि यो कन्ट्याक्ट ट्रेसिङ गर्ने, टेस्ट रिपोर्ट हप्ता दिनसम्म नआउँ, अनि त्यो पोजिटिभ भएको मान्छे घुमाइ गरेर एकतिरबाट हामी ट्रेसिङ गरेर आएको छौँ, कन्ट्रोलको लागि टेस्टिङ गरेर आएको छौँ, त्यसलाई ठ्याक्क चाहिँ नि आइसोलेट गरिदिन पाएको त्यो चाहिँ नि डिस्कनेक्ट भयो, त्यसले अरूलाई चाहिँ नि ट्रान्सफर गर्न सक्दैन। तर रिपोर्टै हप्ता दिनसम्म नआइसकेपछि त त्यो मान्छे त कहाँ घुम्ने भयो, कहाँ घुम्ने भयो होइन। यो एउटा चाहिँ नि डिफेक्ट छ, त्यो पनि हामीले हिजो भनेका छौँ। यसलाई चाहिँ नि यथाशीघ्र रिपोर्ट दिने व्यवस्था चाहिँ नि गर्नुपर्छ।
सुझावहरू आफ्नो ठाउँमा छन्, सल्लाहहरू आफ्नो ठाउँमा छन्। सरकारले गरेका कामहरू के गर्यो त त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। सरकार भन्दैछ केवल 2-3वटा ल्याबहरू थिए, PCR मेसिनहरू थिएनन्, हामी सबै त्यो पूर्वाधार निर्माण गऱ्यौँ। आइसोलेसनदेखि लिएर भेन्टिलेटरसम्मका व्यवस्थापनहरू हामीले गऱ्यौँ। देशभरि ठुलो सङ्ख्यामा परीक्षण गरिएको छ। प्रधानमन्त्रीकै भनाइलाई ख्याल गर्ने हो भने दिनमा 22-23 हजार PCR परीक्षण गरिएको छ। तर धरातले यथार्थ त्योभन्दा फरक प्रकृतिको रहेको छ। खास गरी विपक्षीदेखि लिएर विज्ञहरूसम्मले स्वास्थ्य मन्त्रालयको नेतृत्व टोलीलाई प्रश्न उठाएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालसम्म प्रश्न उठाएको छ र यो नेतृत्वले कोरोनाको सङ्कटलाई चिन्न सकेन, अब यसले टार्न सक्दैन भनेर उनीहरू आरोप पनि लगाइरहेका छन्। तर स्वास्थ्य मन्त्रालयको विज्ञ टोलीहरू भन्दैछन् कि हामी काम गरिरहेका छौँ र काम यसरी गरिरहेका छौँ कि कोरोनालाई हामी निस्तेज पार्छौँ भनेर उनीहरू अहिले पनि बताइरहेका छन्। अहिले पछिल्लो काठमाडौँ उपत्यकामा सङ्क्रमणको अवस्था अलि बढी बढ्दै गएको, अलि बढी जोखिममा भएको व्यक्तिहरू सङ्क्रमित हुनुभएको अवस्था देखिन्छ। यसमा सरसर्ती हेर्दाखेरि काठमाडौँ, भक्तपुर, ललितपुर 3टै जिल्ला गरेर 5000को हाराहारी व्यक्तिहरू सङ्क्रमित भइसक्नु भएको, त्यसमध्ये 500-600 जति व्यक्तिहरू डिस्चार्ज हुनुभएको अवस्था छ। 1100 जति व्यक्तिहरू, 1100 भन्दा केही थप व्यक्तिहरू विभिन्न अस्पतालहरूमा, विभिन्न 17-18वटा अस्पतालहरूमा उपचाररत हुनुहुन्छ भने 1700-1800 जति व्यक्तिहरू होम आइसोलेसनमा हुनुहुन्छ। काठमाडौँ उपत्यकाभित्रको कुरा गर्नुपर्दा धेरै व्यक्तिहरूको आवत जावत हुने ठाउँहरू, बढी बाहिरको मानिसहरूसँग पनि आउजाउ हुने अथवा बाहिर घरभन्दा बाहिर बढी निस्किने ठाउँहरू कोटेश्वर, कलङ्की, बालाजु, नक्साल, महाराजगञ्ज, कालीमाटी लगायतका क्षेत्रहरूमा अलि बढी सङ्क्रमणको अवस्था देखिन्छ। विशेष त काठमाडौँ जिल्ला बढी सङ्क्रमित, बढी जोखिममा भएको देखिन्छ। तर त्यसो भनिरहँदाखेरि उपत्यकाका सबै जिल्लाहरू, सबै ठाउँहरू उत्तिकै जोखिममा छन्, किनभने जनसङ्ख्या धेरै छ, जनघनत्व धेरै छ। एउटा व्यक्तिलाई सङ्क्रमण भयो भने धेरै व्यक्तिलाई सर्न सक्ने सम्भावना बढी छ। यो अवस्थालाई हामीले बिस्तारै हाम्रा व्यवहारहरू, हाम्रा प्रयासहरू, हाम्रा सामूहिक दुःखहरूका साथ हामीले सामूहिक प्रयासले जे गरेका छौँ त्यो कुराहरू हामीले अझ राम्रोसँग गर्दै गयौँ भने हामीले कोरोनाको यो लडाइँ र कोरोनाबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्दै जान सक्ने अवस्था पक्कै पनि आउँछ। कोरोनाको सन्दर्भमा थुप्रै मतहरू रहेका छन्, तर कोरोना भाइरस के हो अझै पनि विज्ञहरूले चिनेका छैनन्। नेपालका विज्ञहरू मात्र होइन, संसारकै अब्बलभन्दा अब्बल विज्ञहरूले पनि कोरोना भाइरस के रहेछ, यसलाई कसरी ठिक लगाउने भनेर अहिलेसम्म पनि चिनेका छैनन्। रुसदेखि बेलायतसम्म, अमेरिकादेखि चीनसम्म सबैले औषधि निर्माणको कुरा गरेका छन्। हामी यो चरणमा पुग्यौँ, त्यो चरणमा पुग्यौँ भनेर उनीहरू भनिरहेका छन्। भर छ त्यही एउटा भ्याक्सिनको र हामी त्यो भ्याक्सिन कहिले प्राप्त गरौँला भन्ने बडा आशातीत भएर बसेका छौँ। तर त्यो आउने कहिले, त्यसलाई निको पार्ने कहिले। WHO को कुरालाई ख्याल गर्ने हो भने अझै 2 वर्षसम्म हामीले यो कोरोनालाई सहनु पर्नेछ। तर 2 वर्षसम्म हामी के सहेर बस्न सकौँला, त्योसँग सहन सक्ने हाम्रो ताकत रहिरहला, यो महत्त्वपूर्ण सवाल रहेको छ। यो सवालको जवाफ चाहिँ अझै पनि फेला परिरहेको छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।